नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा सुरुमा प्रमुख समाचार। एमाले अध्यक्ष केपी ओलीद्वारा प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना, पदलाई नै सर्वोपरि राख्ने गरेको जिकिर। सत्ता गठबन्धनको समीकरण बनेसँगै केन्द्रदेखि प्रदेशसम्म नयाँ सरकार बन्दै नेपाली राजनीतिमा अनिश्चितताको भुमरी। सरकारको कमजोरीका कारण सहकारीमा समस्या आएका सरकारवालाको आरोप, सहकारी पनि मर्जरमा जानुपर्ने राष्ट्र बैंकको जोड। G20 बैठकमा रुस युक्रेनको विषयमा सहमति जुटेन। चीनद्वारा अन्तिम दस्तावेजमा रुसको निन्दा गर्न स्वीकार। र नेपालमा पहिलोपल्ट महिला फुटबलको ओलम्पिक छनौटका खेल आयोजना हुँदै पहिलो राउन्डको खेलहरू अप्रिल 11 सम्म हुने। अब समाचार विस्तारमा। काठमाडौँमा यसपालि पहिलो हिउँदे वर्षा भएको छ। काठमाडौँ उपत्यकामा 4.5 महिनापछि वर्षा भएको हो। यसअघि असोज 28 गते मात्र काठमाडौँ उपत्यकामा पानी परेको थियो। आज आइतबार काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा मेघगर्जन, चट्याङसहित सामान्य पानी परिरहेको छ। आकाशमा गड्याङगुड्युङ र चट्याङसहित हावाहुरी चलेर वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकाको भक्तपुर, ललितपुर, कीर्तिपुर, साङ्खु लगायतका क्षेत्रमा पानी परिरहेको छ। पश्चिमी वायुको प्रभावका कारण आज देशैभरिका पहाडी क्षेत्रमा मौसम बदली भएको छ। आज पोखरा, लमजुङ, गोरखा लगायत क्षेत्रमा पनि वर्षा भएको छ। उच्च पहाडी क्षेत्रमा हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाको प्रणाली कमजोर हुँदै गएकाले केही घण्टामै पानी रोकिने महाशाखाको अनुमान छ। तत्काल ठूलो वर्षा हुने कुनै सम्भावना भने नरहेको महाशाखाले जनाएको छ। प्री मनसुनको अवधि सुरु हुन लागेकाले वर्षासँगै हावाहुरी पनि चल्न सक्ने भएकाले सजगता अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल अति कम विकसित राष्ट्रहरूको 5औं सम्मेलनमा भाग लिन कतार जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले नेपालीको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल यही फागुन 19 गते शुक्रबार सो सम्मेलनमा सहभागी हुन कतारको दोहा प्रस्थान गर्नुहुने बताउनुभयो। त्यसक्रममा प्रधानमन्त्री दाहालले सो सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। त्यसैगरी सम्मेलनमा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग पनि प्रधानमन्त्री दाहालले द्विपक्षीय भेटवार्ता गर्नुहुने कार्यक्रम तय गरिएको छ। नेपाली दूतावास र त्यहाँ स्थित नेपाली समुदायले आयोजना गर्ने कार्यक्रममा पनि प्रधानमन्त्री दाहाल सहभागी हुनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनको सिलसिलामा मार्चको 3 तारिख काठमाडौँबाट प्रस्थान गरेर दोहाबाट 6 तारिख फर्किने गरी अहिले पनि कार्यक्रम अझै हामीले त्यो तय सबै कन्फर्म गर्ने क्रममै छौँ। सबै कन्फर्म भइसकेका चाहिँ छैनन् हामी त्यसमा, तर मोटामोटी आउटलाइन दिन सक्ने अवस्थामा छौँ। त्यो सिलसिलामा नेपाली प्रतिनिधिमण्डलको नेताको हिसाबले र सम्माननीय प्रधानमन्त्रीज्यूले गर्ने तय भएका कार्यक्रमहरू, त्यहाँ चाहिँ केही युएनका फर्मल र युएनले नै आफैले बनाएका प्रोग्रामहरू छन्। त्यो प्रोग्राममा प्रोटोकल अनुसारको सम्माननीय प्रधानमन्त्रीज्यूको सहभागिता हामीले सुनिश्चित गरेका छौँ। केही अब जनरल डिबेट भयो, केही छ म डिटेलमा पछि भन्नेछु। केही चाहिँ हाम्रो बाइलेटरल मिटिङ्सहरू पनि हुन्छन्, साइड लाइनमा हुने बाइलेटरल मिटिङ्सहरू हुन्छन्। साइड इभेन्टहरू धेरै छन्, साइड इभेन्टहरूमा पनि हामी भाग लिन्छौँ। त्यसै गरी अनि अब नेपाली कम्युनिटीसँग पनि एउटा प्रोग्राम गर्ने कार्यक्रम अहिलेसम्मको हिसाबले तय भएको छ। त्यो सबै चाहिँ अलि यहाँ आएपछि विस्तृतमा चाहिँ सबै कुरा हाम्रो के अरे प्रेस रिलिजमा पनि आउने नै छ।
4 दिनको भ्रमण सम्पन्न गरेर प्रधानमन्त्री दाहाल फागुन 22 गते स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्री दाहालसँग परराष्ट्र मन्त्रालयका अधिकारी सो सम्मेलनमा सहभागी हुनुहुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बिरालोसँग तुलना गर्नुभएको छ। अध्यक्ष ओलीले ठूलो कचौरामा दूध भात दिएपछि बिरालो छिमेकीको घरमा गए जस्तै प्रधानमन्त्री दाहाल अन्यन्त्रै गएको टिप्पणी गर्नुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले प्रधानमन्त्री दाहालले आफ्नो पदलाई नै सर्वोपरि राख्ने गरेको जिकिर गर्नुभयो। उहाँले चीनतिर पनि बाटो खुलाउँदा मिचिएको भूमि फिर्ता ल्याउन संविधान नै संशोधन गर्दा आफू र आफ्नो पार्टी खेदिएको दुखेसो गर्नुभयो। लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नक्साका लागि संविधान संशोधन गर्दा राष्ट्रपति विद्यादेवी भण्डारी नभएको प्रमाणीकरण नै नहुने ओलीको दावी थियो। अथवा खोटाङका शिक्षक गुरु लुइटेलको कुरा होस्, महिनौसम्म अपहरण गरेर अत्यन्तै अमानवीय निर्मम ढङ्गले हत्या गर्नु जस्ता कामहरू भए, जो नेपालका लागि कसैलाई दुख्ला कसैलाई नदुख्ला, तर नेपाललाई दुख्छ, नेपाली जनतालाई दुख्छ, नेपाल देशलाई दुख्छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले आफूलाई छक्याएको, धोका दिएको आरोप लगाउनुभयो। शहीद घाइते परिवारलाई समेत धोका दिएका दाहालले आफूलाई धोका दिनु कुनै ठूलो कुरा नभएको ओलीको भनाइ छ। उहाँ ढाँट्न, छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो। ओलीले दाहालले बेवास्ता गरेका जनयुद्धका घाइतेहरूलाई आफ्नो पार्टीले उपचार गर्ने भन्दै आउन पनि आग्रह गर्नुभयो। आफ्नो पार्टीले हेल्थ डेस्क नै राखेर उनीहरूलाई सकेको उपचार गर्ने उहाँको भनाइ थियो। सरकार गठन गरेको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले समीकरण बदलेपछि त्यसको असर केन्द्रदेखि प्रदेशसम्म पर्ने देखिएको छ। राप्रपाले सरकार छोडिसकेको छ। स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्दै सरकारबाट बाहिरिएको छ। राष्ट्रपतिको निर्वाचनसम्म राजनीतिमा फेरबदल ल्याउने एमालेले कोसिस गरे पनि राजनीतिक घटनाक्रम भने एमालेले सोचे जस्तो सहज भने देखिँदैन। त्यसैले राष्ट्रपतिको निर्वाचनसम्म सरकार नछोड्ने एमालेले बताए पनि राजनीतिक घटनाक्रमले भने पुस 25 गतेपछि एमालेले सरकार छोड्ने निश्चित जस्तै देखिएको छ। अमृत ढकालको रिपोर्ट। आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि निर्णायक शक्ति मानिएको नेकपा माओवादी केन्द्रले समीकरण बदलेसँगै त्यसको असर केन्द्रदेखि प्रदेशसम्म पर्ने देखिएको छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र 8 दलीय गठबन्धनमा जोडिएको भोलिपल्ट अर्थात् शनिबार राप्रपा सरकारबाट बाहिरिएको छ। राप्रपाले प्रदेशका मन्त्रीहरू समेत फिर्ता बोलाइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्दै यसअघि नै सरकारबाट बाहिरिएको छ। नयाँ समीकरण बनेसँगै 8 दलीय गठबन्धनले केन्द्र देखि साथै प्रदेशमा सरकार फेरबदल गर्न कार्यदल बनाउने तयारी गरेका छन्। जसरी 8 वटा दलहरूका बीचमा जो समझदारी अगाडि बढ्यो नि सुनिलजी, हैन, यो बनिसकेपछि अबको 5 वर्ष बाँकी भनौँ न 5 वर्ष टेन्टेटिभ, यो 5 वर्षसम्म अब सबै सरकारहरू सुचारू रूपमा अगाडि बढ्छन्। हेर्नुहोस्, यसमा कुनै समस्या छैन। स्थानीय सरकार त 5 वर्षको लागि इलेक्टेड भइसक्यो नै, संविधानले कानुनले त्यही भन्छ। प्रदेश सरकार र तपाईको चाहिँ संघीय सरकार अब 5 वर्षसम्म रफ्तारले अगाडि बढ्छ। यसमा कुनै खालको समस्याहरू आउँदैन। र यहाँले भनेको जस्तै अघि नै भन्नुभएको छ, सरकारहरू कोही 3 वर्ष होला, कोही 2 वर्ष होला, यी अलग कुराहरू हुन्। तर यो गठबन्धन अब 5 वर्षसम्म सँगै जान्छ। हेर्नुहोस्, यति कुरामा तपाईँ ढुक्क रहे हुन्छ।
निर्वाचनपछि एमालेको नेतृत्वमा बनेको गठबन्धनमा जोडिएका जसपा र जनमत पार्टीले एमालेको साथ छोडेका छन्। सुदूरपश्चिम प्रदेशमा एमालेको सरकारलाई विश्वासको मत नदिएको नागरिक उन्मुक्ति पार्टी पनि 8 दलीय गठबन्धनमा जोडिएको छ। नयाँ समीकरण बनेसँगै एमालेको नेतृत्वमा सरकार गठन भएका प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनी प्रदेशका सरकार ढल्नेछन्। त्यसबाहेक मधेस, बागमती र कर्णाली प्रदेशबाट पनि एमाले बाहिरिनुपर्नेछ। राष्ट्रपतिको निर्वाचनसम्म राष्ट्रिय राजनीतिमा फेरबदल ल्याउने एमालेको कोसिससहित एमाले तत्काल सरकारबाट बाहिरिएको छैन, जसका लागि एमालेले एकीकृत समाजवादी सहित 17 जना शीर्ष नेताहरूलाई राष्ट्रपतिमा सहयोग गर्न पत्राचार गरेको छ। तर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिमा समर्थन गर्ने निर्णय गरेका 8 दलले एमालेका तर्फबाट उम्मेदवारी दिएका सुभाष नेवाङलाई सहयोग गर्ने सम्भावना देखिँदैन। राष्ट्रपतिको निर्वाचन पश्चात परिणामलाई विश्लेषण गरिकन के गर्ने भन्ने टुङ्गोमा पुग्छ र अहिलेसम्म हामीलाई विश्वास छ कि पुस 10 मा 2 घण्टाभित्र को प्रधानमन्त्री हुने र नहुने, सरकारमा को हुने नहुने, गठबन्धन पुरानो गठबन्धन कायम रहने नरहने भन्ने टुङ्गो भएको थियो नि। अब अहिले आजको मितिले भन्नुपर्दा त अझै 11 दिन पुरा बाँकी भएकोले गर्दा आजै त्यसको सम्पूर्ण रिजल्टको बारेमा बताउनु पनि उपयुक्त हुँदैन र एमाले चुप लागेर बसेको पनि छैन। आवधिक निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठन भएको 2 महिना मात्रै पुगेको छ, तर सरकार ढाल्ने र ढलाउने खेल भने सुरु भइसकेको छ। अहिले देखिएको राजनीतिक सङ्कटले आगामी दिनमा अस्थिरता र अनिश्चिततातर्फ नेपाली राजनीति जान सक्ने सङ्केतहरू देखा परेका छन्। आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न भइरहने शक्ति सङ्घर्षले अस्थिरता उत्पन्न गर्ने पक्षलाई सहयोग पुर्याउँदै आएको छ। नेपालको संवेदनशील भू राजनीति यहाँको मुख्य कारण हो भन्ने गरिए पनि त्यसको समाधानका लागि दलहरू एक ठाउँमा उभिन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशका समस्या समाधान गर्न सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। आज जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले देशका देखिएका चुनौतीपूर्ण समस्या समाधान गर्नका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले सङ्कटको बेलामा नेकपा एमाले लगायतका सबै दलहरूले हातेमालो गर्दा राम्रो हुने धारणा व्यक्त गर्नुभयो। सरकारको त सन्दर्भै थिएन, मिलेर जानुपर्छ भनेर मात्रै भनेको थियो। नेपालमा जस्तो किसिमका चुनौतीहरू देखिएका छन्, ती चुनौतीहरूलाई सामना गर्नलाई देशका सबै राजनीतिक दलहरू एकजुट भएर जानुपर्छ भनेको हो। सरकारको कुरा त्यसले जोड दियो। सरकार भनेकै छ मैले एमाले अनि सबै मिल्नुपर्छ, त्यो पनि एमाले पनि पर्यो, मिलेर जानुपर्छ। देशको समस्या चुनौतीपूर्ण छ, यो समस्यालाई समाधान गर्नलाई देशका सबै राजनीतिक दलहरू मिलेर देशको राजनीतिक पार्टीमध्ये त पर्दछ। त्यस हुनाले यस्ता सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा हातेमालो गर्दा त राम्रै हुन्छ। यो मेरो निजी कुरा हो, सबै तपाईँहरूको अनुमानको कुरा हो। के हो भन्ने कुरा त्यो अहिले खोल्ने बेला आएको भएको छैन। अध्यक्ष नेपालले आफूले आलो पालोमा प्रधानमन्त्री पाउने भनेर बाहिर आएका कुराहरू सही नभएको टिप्पणी गर्नुभयो। आफूहरूका बीचमा भएको सहमतिका बारेमा कुरा खोल्ने बेला नआएको उहाँको भनाइ छ। उहाँले वामपन्थी शक्तिहरूसँग मिलेर जानका लागि आफूहरूले आह्वान गरिरहेको भन्दै एजेन्डा मिलीहरूसँग सहकारी गर्न तयार रहेको बताउनुभयो। आह्वान गरिरहेका छौँ। त्यसको निम्ति यदि समाजवादी शक्तिहरू, वामपन्थी शक्तिहरू राष्ट्रिय इस्युहरूमा, जनताका इस्युहरूमा, लोकतन्त्रका इस्युहरूमा, गणतन्त्रका इस्युहरूमा, संविधानको इस्युहरूमा मिलेर जान्छन् भने हामी सहकारी गर्दै अगाडि बढ्नेछौँ। अझै अगाडि बढ्न चाहन्छन् भने हामी मोर्चा पनि बनाएर अघि बढ्न तयार छौँ। विचार, सिद्धान्त, नीति, कार्यक्रम सबै मिल्छ र त्यसपछि मन, भावना, सङ्गठन सबै कुराहरू मिल्छ भने त्यस्तासँग सङ्गठन पनि एकताबद्ध बनाएर जान्छौँ। तर हामी कुनै पार्टीमा विलय हुनेवाला छैन। उहाँले एजेन्डा मिल्नेहरूसँग मोर्चा बनाएर अघि बढ्न तयार रहेको उल्लेख गर्नुभयो।
राष्ट्रिय सभाले जनता समाजवादी पार्टी नेपालका प्रतिनिधि सभाका सांसद सहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आज बसेको राष्ट्रिय सभा बैठकले सांसद रहमानको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले स्वर्गीय सांसद रहमानप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गरेको छ। झापाको भद्रपुर निवासी स्वर्गीय सांसद रहमान जनता समाजवादी पार्टीबाट प्रतिनिधि सभाको समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँको हृदयघातका कारण भक्तपुर स्थित मध्यपुर अस्पतालमा उपचारको क्रममा गत शनिबार निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 15 गते सोमबार अपराह्न 12:31 बस्ने गरी बोलाइएको छ। समाचारमा उपालो विश्रामपछि सरकारको कमजोरीका कारण सहकारीमा समस्या आएको सरकारवालाको आरोप। सहकारी पनि मर्जरमा जानुपर्ने राष्ट्र बैङ्कको जोड। G20 बैठकमा रुस युक्रेनको विषयमा सहमति जुटेन। चीनद्वारा अन्तिम दस्तावेजमा रुसको निन्दा गर्न स्वीकार। र नेपालमा पहिलोपल्ट महिला फुटबलको ओलम्पिक छनौटका खेल आयोजना हुँदै पहिलो राउन्डको खेलहरू अप्रिल 11 सम्म हुने। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। उहाँले सहकारी क्षेत्रमा पछिल्लो समय देखिएका समस्याको पहिचान गरी समाधानको लागि सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले सहकारी सङ्कटमा आए भनेर बजारमा हल्ला भन्दा पनि बदमास गर्ने सहकारीहरूको पहिचान गरी कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले मन्त्रालयमा सहकारी क्षेत्रका वर्तमान समस्या र समाधानको मन्त्रालय तत्काल समाधान गर्न सहजीकरण गर्न तयार रहेको प्रतिबद्धता जनाउनुभयो। मन्त्री राईले सहकारीले विधि विधानभन्दा बाहिर गएर धेरै पैसा कमाउन खोज्दा समस्या सिर्जना भएको बताउनुभयो। उहाँले 30,000 सहकारीमा 15वटा भन्दा बढीले बदमास नगरेको दावी गर्नुभयो। उहाँले सहकारीको विषयमा बढी नै हल्ला भएकाले सहकारी प्रतिको विश्वास गुम्दै गएको उल्लेख गर्नुभयो। उहाँले ग्रामीण क्षेत्रका जनताको दैनिक समस्या समाधान सहकारीले नै गरेको भन्दै सहकारीलाई बचाउन आवश्यक रहेको बताउनुभयो। अनि आयोग पनि के चाहन्छन्, लम्बाउन चाहन्छ आफ्नो आयोग। तर यो समाधान गर्न चाहिँ सबैजना जुट्नुपर्छ, सबैजना लाग्नुपर्छ। दुनियाँको इतिहासमा पत्रकार साथीलाई थाहा छ, सहकारी अभियानलाई थाहा छ। हेर्नुहोस्, सबैभन्दा सोसाइटी जाग्नु पर्यो हरेक चिज काम गर्नु निम्ति। त्यो वातावरण बनाउनु त्यो लिडरसिप त्यो सरकारले गर्नुपर्छ। त्यो सहकारीको अभियानताले नि गर्न पर्यो। थुप्रै समितिको अध्यक्षले एक भाषण दिनु भएन। उहाँहरू लागेको हुन्छ, तर समाधान हुँदैन। किन हुँदैन? यो गम्भीर कुरो छ। यसलाई समाधान गर्न निम्ति लाग्नका निम्ति म तपाईँहरूलाई अपिल गर्छु, म आग्रह गर्न चाहन्छु, तपाईँ ढुक्क हुनुहोस्, यसमा दुविधै नमान्नुहोस् तपाईँहरू। उहाँले सहकारी अभियान तथा अन्य सम्बन्धित निकायहरूले सहकारीमा देखिएका समस्या र समाधान गर्न आवश्यक रहेको बताउनुभयो। पछिल्लो समय सहकारी संस्थाहरूमा समस्या देखिएको छ भने कतिपय संस्थाहरू धराशायी बन्ने अवस्थामा पुगेका छन्। त्यस्तै कतिपय संस्थाका सहकारीहरूका सञ्चालक भागेका कारण सानो सानो रकम जम्मा गरेका कारण सेवाग्राही मर्कामा परेका छन्। सहकारीमा समस्या देखिनु सरकारको पनि कमी कमजोरी देखिएको सरकारवालाले बताएका छन्। एक रिपोर्ट। पछिल्लो समय सहकारी संस्थाहरूमा समस्या आउनुमा सरकारको कमजोरी रहेको सरकारवालाहरूले बताएका छन्। सहकारी अभियान कर्मीहरूले सहकारीलाई नियमन गर्ने निकायहरूले जथाभावी रूपमा सहकारी दर्ता गर्नाले समस्या बढ्दै गएको बताएका छन्। उनीहरूले सरकारले सहकारी संस्था दर्ता गर्ने र नियमन नगर्ने हुँदा समस्या आएको उल्लेख गरेका छन्।
उनीहरूले सरकारले नियमनकारी निकायलाई मजबुत बनाएर कडाइका साथ नियमन गरी तत्कालको समस्या समाधान हुने बताएका छन्। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कण्डेलले सरकारले सहकारी संस्था दर्ता गर्ने र नियमन नगर्ने गर्दा समस्या आएको दावी गरेका छन्। उनले गैरकानूनी ढंगले आर्जन गरेको सम्पत्ति सहकारीमा नआओस् भन्नेमा सहकारी अभियान सचेत रहेको उल्लेख गरेका छन्। राज्यले दर्ता मात्रै गरेर छोडिदिने खालको काम पनि भयो सुरुमा, त्यसलाई रेगुलर नियमन अनुगमनको पाटोमा गएको भए यो समस्याहरू आउँदैन थियो। ओरिएन्टल जन्मिन्थ्यो, सिभिल जन्मदैन थियो। अस्ति यो पछिल्लो चरणको यो समस्या चाहिँ बराह बचत भन्ने धरानबाट सुरु भयो। त्यहाँको हाम्रो चाहिँ पूर्वको 1 नम्बर प्रदेशको चाहिँ रजिस्ट्रार हाम्रा अभियानका साथीहरू समेत बसेको त्यहाँको अध्यक्षले भन्नुभएछ मेरो 78 करोडको ब्यालेन्स सिट छ संस्थाको, 14 अरबको दायित्व छ भन्दो रहेछन्। त्यस्तो ढङ्गले चलाएको संस्थाहरूमा चाहिँ अब समस्या हुन्छ। रेगुलर नियमन अनुगमनको पाटोमा सरकारले सँगै अगाडि बढाउने, हामीले यो अब वित्तीय कारोबार गर्ने संस्था रोक्नुपर्छ भन्दा भन्दै अहिले बागमती प्रदेशले चाहिँ यो 1 सभा वर्षमा 350 भन्दा बढी चाहिँ संस्थाहरू बहुउद्देश्य प्रकृतिका नाम राख्ने, काठमाडौँ उपत्यका कार्यक्षेत्र दिने अनि वित्तीय कारोबार गर्ने जुन दिँदाखेरि विकृतिहरू आएको छ धेरै। यो कुरा मैले सम्बन्धित रजिस्ट्रारलाई पनि भनेको थिएँ। सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीले 90% सहकारीका सञ्चालक कम्पनीमा आबद्ध रहेकाले समस्या आएको बताएका छन्। उनले कम्पनीका सञ्चालक सहकारीका अध्यक्ष हुने र संस्थाको रकम बिनाधित कम्पनीमा लगानी गर्दा थप समस्या आएको बताएका छन्। उनले सहकारीको पैसा कम्पनीमा जान नहुने र कम्पनीमा भएको पैसा सहकारीमा जान नहुने ऐन भए पनि कार्यान्वयनमा नआएको बताएका छन्। उनले सरकारले सहकारीको तरलता कोषमा सरकारले 10 अर्ब रुपैयाँ दिए बाँकी सहकारी जिम्मा लिन तयार रहेको बताएका छन्। कम्पनीको पैसा सहकारीमा जानु भएन, सहकारीको पैसा कम्पनीमा जानु भएन। सहकारीमा सञ्चालक भयो भने तलब पाइन्छ, इन्कम हुन्छ। अनि जुनसुकै यहाँ अधिकांश 90% सहकारीमा भएका सञ्चालक कुनै न कुनै कम्पनीमा छन्। त्यसकारण त्यो हुन नपाउने भन्ने कुरा विकृतिको सिभिलको कम्पनीको पैसा सिभिल सहकारीमा प्रयोग भयो, सिभिल सहकारी पैसा सिभिल कम्पनीमा प्रयोग भयो, ओरिएन्टलको कुरा पैसा उता प्रयोग हुने मेकानिजम हुनु भएन। अहिले सहकारी ऐनमै छ नि त, कम्पनीमा सदस्य दिन नपाउने, कम्पनी रकम लगाउन पाइन नपाउने। त्यस कारणले त्यो ढङ्गले अलिकति मैले थप सुझाव दिन सकेँ। नेपाल राष्ट्र बैंकका सञ्चालक चिन्तामणि सेवाकोटीले राष्ट्र बैंकको सहकारी संस्थालाई नियमन गर्न सक्ने बताएका छन्। उनले राष्ट्र बैंकले कारबाही गर्ने अधिकार पाउने हो भने नियमन गर्न सकिने बताएका हुन्। उनले राष्ट्र बैंकले नसके अर्को संस्था खोलेर भए पनि अनुगमन गराउन सक्ने बताएका छन्। उनले सहकारीमा समस्या आएपछि मात्र राष्ट्र बैंक गुहार्ने प्रचलन बढेको बताएका छन्। वास्तवमा राष्ट्र बैंक ऐनमै संशोधन गरेर राष्ट्र बैंकलाई जिम्मेवारी नै दिने हो भने नभ्याउने कुरो चाहिँ हुँदैन। यद्यपि त्यो राम्रो प्र्याक्टिस चाहिँ होइन। हामीले हेर्नुपर्ने चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो। जस्तो भारतकै कुरा गर्नुहोस्, नाबार्ड भन्ने छुट्टै एउटा संस्था छ। त्यो संस्थालाई सरकारले पर्याप्त त्यहाँ चाहिँ अब सब्सिडी पनि दिन्छ, त्यहाँ चाहिँ बजेट दिन्छ, सब्सिडाइज लोनहरू दिन्छ। त्यो सब्सिडाइज फन्ड पाएपछि उसले चाहिँ अलिकति ब्याज दर घटी पनि हुन्छ। त्यो घटी ब्याज दरमा सहकारीलाई लगानी पनि गर्छ र चाहिँ सहकारीको एउटा छुट्टै किसिमको एक्सपर्टिज हुने भयो, विशिष्टीकृत संस्था हुने भएको कारणले गर्दा एउटा सेकेन्ड टियर इन्स्टिट्युसन जुन अहिले भन्नुभयो राष्ट्र बैंक आफैले गर्ने चाहिँ फर्स्ट टियर इन्स्टिट्युसन भएर गर्छ। उसले आफूले गर्नुपर्ने कामहरू उसलाई चाहिँ गर्न आफूले सकेन भने सेकेन्ड टियर इन्स्टिट्युसन भनेको राष्ट्र बैंकले आफूले लगानी गरेर एउटा संस्था स्थापना गर्छ र त्यो संस्थाको चाहिँ नि बोर्ड हेर्ने काम सम्पूर्ण काम चाहिँ राष्ट्र बैंकले गर्छ। तर त्यो संस्था चाहिँ एउटा इन्डिपेन्डेन्ट जस्तो संस्था चाहिँ नि हुन्छ। पछिल्लो समय सहकारी संस्थाहरू कसरी चाँडो पैसा कमाउने, घर जग्गामा लगानी गर्नेतर्फ लाग्दा अहिले समस्या देखिएको हो। बैंक तथा वित्तीय संस्थाहरू जस्तै सहकारीहरू पनि मर्जरमा गएर पुँजी वृद्धि गरी प्रविधिको प्रयोग बढाउन आवश्यक रहेको छ। विकास निर्माणको काममा सरकारी निकायको समन्वय नहुँदा समस्या हुने गरेको छ। सरकारी निकायबीच कहिले के काम गर्ने भन्ने समन्वय नहुँदा बनाइएको पेज विभिन्न बहानामा भत्काउने गरिएको छ। त्यसो त हरेक वर्ष सरकारले आर्थिक समृद्धिको कुरा गर्ने गरेको भए पनि त्यस अनुरूप काम हुन सकेको देखिँदैन। नेपालमा विकासका पूर्वाधार निर्माणको कामले खासै गति लिन सकेको देखिँदैन। सरकारी तहबाट टेन्डरमा गएका साना ठुला आयोजनाको निर्माण कार्य निर्धारित समयमा सम्पन्न नभएर आम नागरिक निराश छन्। हाम्रो सुरुवाती समस्या भनेको नै निर्माण कार्यको पुरै काम गर्न विस्तृत अध्ययन नहुनु
भएको पूर्वाधार विज्ञहरूको भनाइ छ। टेन्डर गर्नु अघि निर्माण कार्यको वर्कआउट, डिटेल डिजाइन अध्ययनसहित बजेटको समुचित व्यवस्था गर्न नसक्दा समस्या भएको उनीहरूको भनाइ छ। पूर्वाधार निर्माणमा धेरै किसिमका अनिश्चितता, धेरै समस्या रहेको भन्दै यस्ता समस्या समाधान गर्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। सरकारले विकास निर्माणका निम्ति निश्चित समयमा सक्ने गरी विभिन्न परियोजनाहरू बनाउँछन्, तर अधिकांश परियोजनाहरू समयमा सम्पन्न हुन सक्दैनन्। कतिपय विकास निर्माणका योजनाहरू अलपत्र छाडिएका उदाहरण पनि प्रशस्तै छन्। समयमा काम नसक्ने र अलपत्र छाड्ने प्रवृत्तिले सरकारी सम्पत्ति अनावश्यक खर्च भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भौतिक निर्माण गर्दा सरकारी निकायबीच समन्वय किन हुन नसकेको होला? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। कसको यो देखिन्छ, लथालिङ्गै देखिन्छ, कसको के इन्ट्रेस्ट छ क्या। अब विद्युतको बनायो अनि अर्को टेलिफोनकोले बिगार्छ, टेलिफोनको बनायो बाटोले बिगार्छ। अब यो कुन फ्याक्टरले काम गरिरहेछ? यिनीहरूका मिटिङ पनि सबै सुनिन्छ, तर अदृश्य अब केहीले काम गरेको होला। सामान्यतया यसको दोष चाहिँ अलिकति राजनीति कारण नै हो र तिनीहरूले आफ्नो आफ्नो काम गर्दा एक अर्कोलाई अब समन्वय नहुनको कारण पहिलेदेखि त नै यो प्रवृत्ति उनीहरूको पहिलेदेखि त यसरी हाबी थियो र आफ्ना सुरले काम गर्ने र एक अर्कोलाई उनीहरू आफैले समन्वय गरेर काम गर्ने चाहिँ उनीहरूको भावनै नभएको कारणले पनि समन्वय विभिन्न अब निर्माण कार्यहरूलाई तदारुकताका साथ जुन एउटा समय सीमा हुन्छ त्यो समय सीमाभित्र काम गर्नको लागि चाहिँ जुन जुन विभाग अन्तर्गत पर्दछन् ती चाहे त्यो भौतिक निर्माणका होस् वा विकासका हरेक जुनसुकै क्षेत्रमा समेटेका विषयवस्तुहरू होस्, तिनीहरूलाई चाहिँ जुन एउटा तोकिएको समय हुन्छ त्यो तोकिएको समयमा काम गर्नुपर्छ, गराउनु पर्दछ। गराउनको लागि राज्यले चाहिँ एउटा विभाग हुन्छ, त्यसले चाहिँ एउटा दृढ इच्छा शक्ति राख्नुपर्छ। त्यो इच्छा शक्ति राख्यो भने मात्रै त्यो काम सम्भव हुन्छ, नत्र भने त हात्ती आयो फुस्सा भने जस्तो लुछातानी नेताहरूको लुछातानीले गर्दाखेरि भएको चिज हो। अनि अब कोअर्डिनेसन गर्न नसकेको एक त हाम्रो यो जति पनि उहरू खालि तितर पितर मात्रै भइरहेको छ। कसैले पनि व्यवस्था वास्तै गरेको छैन। यो राज्यलाई म के गर्छु भनेर उनीहरूले कसम खाएको छन् भने आफूले यो राज्य एकपटकलाई यो देशमा जो नेतृत्व गर्नेछ उनीहरूले पूर्ण रूपमा म जोगी बन्नलाई तयारी भएको है, यो राज्य सञ्चालनमा देशमा चाहिँ सुधारको लागि भन्ने कसम नखाउन्जेल यो देशमा केही हुँदैन। जतिसुकै गर्ने जो पञ्चायती कालमा त्यही भएको थियो, यो 46 सालपछिको पनि त्यही भयो, अहिले पनि त्यही हो, केही हुँदैन। किन काठमाडौँ जिल्लामा जग्गाको किताकाट खुलेको छ। अधिकांश पालिकाबाट जग्गा वर्गीकरणको काम सकेकाले किताकाट खुलेको भूमि सुधार तथा मालपोत कार्यालयले जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग नियमावली जारी गर्दै काठमाडौँ उपत्यकामा 4 आना 1 दामभन्दा कम क्षेत्रफल हुने गरी किताकाट गर्न नपाउने व्यवस्था गरेको छ। यससँगै मन्त्रालयले काठमाडौँमा कुल भूभागको 28% मात्र कृषि योग्य जमिनको घोषणा गरेको छ। यमुना सापकोटाको रिपोर्ट। काठमाडौँ जिल्लाको अधिकांश पालिकाले जग्गा वर्गीकरणको काम सकेकाले जग्गा किताकाट खुलाइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग नियमावली जारी गर्दै काठमाडौँ उपत्यकामा 4 आना 1 दामभन्दा कम क्षेत्रफल हुने गरी किताकाट गर्न नपाउने व्यवस्था गरेको छ। भू उपयोग ऐन 2076 अनुसार सांस्कृतिक तथा पुरातात्विक महत्त्व क्षेत्र, औद्योगिक क्षेत्र, व्यावसायिक र आवासीय क्षेत्र, सार्वजनिक उपयोग क्षेत्र, कृषि क्षेत्र, नदी, सिमसार, खोला, ताल क्षेत्र गरी जमिनलाई विभिन्न क्षेत्रमा वर्गीकरण गर्नुपर्ने व्यवस्था छ। काठमाडौँ महानगरपालिकाले जग्गा वर्गीकरणका लागि सबै वडामा भू उपयोग कार्यान्वयन परिषद गठन गरेको थियो। यो परिषदले जमिनलाई कृषि र गैर कृषि क्षेत्र गरी छुट्याएको थियो। यससँगै सरकारले काठमाडौँको कुल भूभागको 28% कृषि योग्य जमिनको घोषणा गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको सम्पूर्ण क्षेत्रलाई आवासीय क्षेत्रमा वर्गीकरण गरेको भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले जनाएको छ।
यो खास गरी भूउपयोग ऐन र नियमावली आइसकेपछि ऐन र नियममा भएको व्यवस्था अनुसार जग्गाको वर्गीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यसको जिम्मेवारी भनेको स्थानीय तह स्थानीय सरकारलाई दिइएको छ। स्थानीय निकायहरूमा त्यहाँ चाहिँ भूउपयोग परिषद भन्ने गठनको व्यवस्था छ र भूउपयोग परिषदले आफ्नो नगरभित्र आफ्नो क्षेत्रभित्र पर्ने सम्पूर्ण जग्गाहरूको वर्गीकरण गर्नुपर्ने छ र यसको लागि चाहिँ निश्चित समय दिइएको थियो। 6 महिना समयसम्ममा चाहिँ स्थानीय पालिकाहरूले आफ्नो क्षेत्रको जग्गाहरूको वर्गीकरण गरिसक्नुपर्ने भन्ने कुरा थियो। सम्पूर्ण काठमाडौँ महानगरभित्रका सम्पूर्ण जग्गाहरू आवासीय क्षेत्रमा पर्ने भएकोले सोही नियमअनुसार गर्ने भनेर उहाँहरूले निर्णय गरेर पठाइदिनु भएको छ र हामीले आवासीय क्षेत्रको हिसाबमा नियमावलीमा जे व्यवस्था छ न्यूनतम क्षेत्र जति तोकिएको छ त्यही अनुसार नै गर्ने गरी हामीले चाहिँ किता काठको कामहरू अहिले फुकुवा गरेका छौँ। सरकारले ल्याएको नयाँ नियमावलीले जग्गा खरिदमा लागत बढ्ने भएको छ। जग्गा वर्गीकरणको मुख्य उद्देश्य कृषि योग्य जमिनको संरक्षण गर्नु हो, तर पालिकाको तथ्याङ्क हेर्दा खेती योग्य जमिन भेट्नै मुस्किल भएको देखिन्छ। काठमाडौँ जिल्लाले आवासीय र कृषि क्षेत्रको वर्गीकरण सकाए पनि भू उपयोग ऐन 2076 अनुसार अझै विभिन्न क्षेत्रमा वर्गीकरण गर्न भने बाँकी नै छ। यो सबै यो चाहिँ अहिलेको त्यो कानुनी व्यवस्था अनुसार भूउपयोग ऐनले नै के गरिदियो भने यो सम्पूर्ण जग्गालाई वर्गीकरण गर्ने अधिकारहरू स्थानीय तहलाई नै जिम्मेवारी सुम्पिएको छ र यो स्थानीय तहको लागि चाहिँ नयाँ जस्तो खालको काम भयो हैन जग्गा प्रशासनको विषयमा। तर त्यसको लागि चाहिँ केन्द्र सरकारको तर्फबाट प्रत्येक स्थानीय तहहरूलाई नै जग्गाको वर्गीकरण गरेर म्याप पनि उपलब्ध गराइसकेको छ। तर उहाँहरूलाई अब विभिन्न कालखण्डमा विभिन्न किसिमले समस्याहरू परेर होला चाहिँ यो सबै जुन 10 वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्था छ खासमा जग्गालाई त्यो अनुसार अहिले कहीँ पनि कुनै पनि ठाउँमा चाहिँ त्यसरी पूर्ण रूपमा वर्गीकरण गरेर प्रत्येक कित्तालाई नै कित्ता छुट्याएर चाहिँ वर्गीकरण गर्नुपर्ने कानुनी व्यवस्था हो। त्यो अनुसारको चाहिँ अहिलेसम्म कहीँ पनि भएको छैन र नियमावलीमा जे व्यवस्था थियो र हामीलाई विभाग मन्त्रालयबाट जे निर्देशन र परिपत्रहरू भएको छ 6 महिनाभित्रमा ऐनले तोकेको 6 महिनाभित्रको अवधिमा चाहिँ जसले कृषि क्षेत्र र गैर कृषि क्षेत्र भनेर छुट्याएर पठाउनु हो त्यसको आधारमा चाहिँ अहिले काम गरिदिने भन्ने खालको कुराहरू भएको छ र हामीले त्यसैको आधारमा चाहिँ अहिले कामहरूलाई प्रक्रियालाई अगाडि बढाएका छौँ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तथ्याङ्क अनुसार आवासीय क्षेत्र विस्तारका लागि जग्गा वर्गीकरणमा ल्याइए जस्तो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 59 जनजाति मध्ये चेपाङ समुदाय पनि एक हो। 2068 को जनगणना अनुसार चेपाङहरूको जनसङ्ख्या 68,379 रहेको छ। तनहु, गोरखा, लमजुङ, मकवानपुर, धादिङ, चितवन जिल्लाका ग्रामीण क्षेत्रमा बसोबास गर्ने चेपाङ समुदायको जीवनस्तर दयनीय छ। तनहुबाट नारायण खड्काको रिपोर्ट। मकवानपुरबाट तनहुको तनहुसुर क्षेत्रमा बसोबास गर्दै आएका चेपाङहरूको दैनिकी कष्टपूर्ण बन्दै गएको छ। वन जंगल र जमिनसँग निकट रहेको यो समुदाय वन जंगल नजिक भिरालो परेको जमिन खोला नजिक छरिएर बसेको पाइन्छ। तनहुको ब्यास नगरपालिका वडा नम्बर 11 को राम्चेमा बसोबास गर्ने चेपाङ समुदाय अझै पनि सरकारले उपलब्ध गराउने आधारभूत आवश्यकताबाट टाढा छन्। विशेष गरी यो समुदायका महिलाहरूको अवस्था निकै कष्टदायी अवस्थामा गुज्रिएको छ। कलिले उमेरमा विवाह गर्ने र 14-15 वर्षकी उमेरमा बच्चा जन्माउँदा महिला र बालबालिकाहरूको स्वास्थ्य नाजुक अवस्थामा छ। बच्चा त लगाएर अब त्यतिखेर अब सिकाउने मम्मी पनि थिएन। अब मम्मी पनि सानो बितेको, अब पनि अर्को लिएर जानु पर्ने बिजुको अवस्था थियो हाम्रो। त्यस कारणले अब त्यहाँ सम्झाउने मान्छे नै अब थिएन। अब दिदीहरूले पनि राख्ने ल्याएरसम्म लाग्यो। त्यस कारणले बिहेको त्यो घरमा पनि बिग्रियो। बेसी त्यतिकै बस्दा अहिले दोस्रो घर मैले नै यस्तो भोग्दै आएको। अहिलेको जमाना पढ्नु पर्दो रहेछ, पढ्नुपर्छ, मैले पढ्न पाइनँ भनेर कति भन्छु। अब नानीहरूलाई नि नन्नाहरूलाई नि सिकाउँछु। यस्तो अब सानो हुँदैन बिहे गरेर यस्तो हुँदो रहेछ। मैले भोगेको कुराहरू सबै बताउँछु। एउटा इन्डिया गएको, यसको भयो इन्डिया गएको, साल छोरो कुल्ली गएको छ, कान छोरो कुल्ली गएको छ, अनि जेठ छोरो इन्डिया गएको छ, छोरीको बिहा भइसक्यो। जुरे चाहिँ नभने चाहिँ छोडा मैले पाएको आडो हो। दुखेको रे खानु पर्यो,
बुढाको नि काम छैन, बुढोको नि काम गर्न अहिले छैन। म दुःखीमा बसेको छु। 40 वर्ष अघि मकवानपुरबाट तनहुँ सुरको राम्छे र ओडारेमा आइबसेका चेपाङहरूको करिब 39वटा घर परिवार छन्। सरकारको जनता आवास कार्यक्रम मार्फत यस क्षेत्रमा 15वटा घर निर्माण भएका छन्। बाँकी घर परिवार अहिले पनि साह्रै नाजुक अवस्थाको छाप्रोमा बसोबास गर्दै आएका छन्। खेतीपातीमा चाहिँ उब्जा आउला भनेको चाहिँ अरू चाहिँ त्यो मकै कोदो मात्रै हो। अनि त्यो पैसाको बारेमा चाहिँ पैसा आउने खेती भनेको टमाटर हो। अनि यता के अरे घेरम्ला लौका हजुर त्यस्तो लाउनु पाएर बेच्नु पायो भने चाहिँ यसो घर चलाउने गुजारा। त्यो त अब सही देशमा त बिउ पाइन्छ ल्याएर अनि केही गऱ्यो भने त त्यसले पनि अलिक ठुलो आम्दानी दिन्छ कि भनेर त्यसको लागि चाहिँ माटो पनि राम्रो छ बारी पनि राम्रो छ भनेर हो। अनि त यहाँ त अरू केही नै हुँदैन सर। जेला मजदुरीमा त्यही हो, बढी यसो थेदरले खाइदिने पैसा। अब हामीलाई त्यही अब एकचोटि मैले 20,000 कमाछ भने अब थेदरलाई एकचोटि हामी 10-15 जना ग्रुप हुन्छौँ होइन, 10-15 सबैले 20,000 बाँड्नु त पैसा हुँदैन थेदरसँग त। त्यही भएर हामीलाई त्यो 20,000 कमाइ हुन्छ भने 10,000 12-13,000 समस्या हेरी दिन्छन्। कोहीले त ल पैसा पुगेन है भन्नु कोहीले त्यतिकै पनि छोडिदिन्छन्। ज्याला मजदुरी गर्न गए अन्न खान पाइन्छ, नत्र जङ्गलको गिठा भ्याकुर तरुल जस्ता कन्दमूल खाएर बस्न बाध्य छन् उनीहरू। त्यस्तै खानेपानी शिक्षा स्वास्थ्य लगायतका सुविधाबाट समेत उनीहरू टाढा छन्। टाढा रहेका यहाँका चेपाङहरू विभिन्न सङ्घ संस्थाले सहयोग गरे पनि उनीहरूको जीवनस्तरमा सुधार आउन सकेको छैन। यिनीहरूको जीवन निर्वाह भन्नाले सर त्यही हो, बिहान बेलुका दिनभरिको निमित गरेर यिनीहरू बिहान बेलुका छाक तयारिरहेका हुन्छन्। यिनीहरू चाहिँ प्राय वनकै गिठा भ्याकुरबाट नै के अरे पेट भर्नुपर्ने हुन्छ र यहाँ पानीको पनि धेरै नै समस्या छ। अनि त्यही भएर यिनीहरू प्राय नुहाइ धुवाइ गर्न पनि अलिक उस नै हुन्छ क्या। पानी लगभग यहीँ घरबाटै चाहिँ धाराको व्यवस्था छैन, आधी घन्टाको बाटो नै जानुपर्छ त्यो जङ्गलको बाटो हिँडेर। जीवनस्तर परिवर्तन गर्नु त सर अभिभावकलाई नै अलि शिक्षाको कमी हो जस्तो लाग्छ। अभिभावकबाट नै सुरु गर्नु पर्ला जस्तो लाग्छ हामी। यिनीहरू ज्याला त गरिन्छ पैसा कमाइन्छ पनि, तर बढी बच्चाहरूको शिक्षा दिशा पालन पोषणमा भन्दा पनि उसमा के उनीहरू आफै मोज मस्ती रौसी खाने जस्तो उसमा बढी खर्चिलो। तनहुँको छिमकेश्वरी, आबु खैरेनी, केशोटार, भानु बन्दीपुर, तनहुँ सुर लगायतका ग्रामीण क्षेत्रमा चेपाङ समुदायको बसोबास छ। सीमान्तकृत चेपाङ समुदायको आर्थिक शैक्षिक सामाजिक अवस्था माथि उकास्नका लागि स्थानीय सरकार तथा सरोकारवाला निकायले सिप विकास तथा आयमूलक कार्यक्रममै जोड दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। भूकम्प पीडितलाई सहयोग गर्ने उद्देश्यले स्थापित धुर्मुस सुन्तली फाउन्डेसन पछिल्लो समय विवादमा तानिएको छ। बस्ती निर्माण अभियान सफल भएर चर्चा पाएको फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानबाट विवादमा मुछिएको हो। देश विदेशका नेपालीको सहयोगबाट निर्माण गरिने भनिएको उक्त रङ्गशाला निर्माणमा अनियमितता भएको भन्दै उजुरी परेपछि विवादमा तानिएको संस्था अहिले कहाँ छ र के गर्दैछ भन्ने अत्तोपत्तो छैन। अभिषेक सुनारको रिपोर्ट। समय निकै चर्चामा रहेको धुर्मुस र सुन्तली अर्थात् हास्य व्यङ्ग्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेले स्थापना गरेको धुर्मुस सुन्तली फाउन्डेसनको अहिले अत्तोपत्तो नै छैन। 2072 सालको विनाशकारी भूकम्प पीडितहरूलाई राहत एवं सहयोग गर्ने उद्देश्यले स्थापित यो संस्था पछिल्लो समय भने विवादमा तानिएको छ। चितवनको भरतपुरमा निर्माण गर्न लागि र सबै नेपालीले साथ दिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अपुरै छाडेपछि उनीहरू विवादमा तानिएका हुन्। यो पूरा रङ्गशाला स्तूप आकारको हुनेछ भने क्रिकेट रङ्गशाला मात्रै चाहिँ कमल फूल आकारमा फूल झै फुलेको हुनेछ, जसले अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका खेलाडीहरूलाई मुस्कुराउँदै स्वागत गर्नेछ। यो हो हामीले कल्पना गरेको मुख्य क्रिकेट खेल मैदान। यो दृश्य हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विस्तृत परियोजना रिपोर्ट अर्थात् DPR को 2075 साल माघ 15 गते रङ्गशाला निर्माणमा सम्झौता गरेपछि सार्वजनिक गरिएको हो यो DPR। भरतपुर महानगरपालिकासँगको सम्झौतामा 2 वर्षमा काम सक्ने गरी सुरु गरे पनि यसले पूर्णता अझै पाएको छैन। कोरोनाका कारण आर्थिक सहयोग जुटाउन समस्या परेको भन्दै फाउन्डेसनले 2078 साउन 15 मा काम रोकेको जानकारी गराएको थियो। 35% काम हुँदासम्म 54 करोड 32 लाख 21 हजार खर्च भएको सामाजिक सञ्जाल मार्फत जानकारी गरायो।
त्यसो त निर्माणका क्रममा 17 करोड रुपैयाँ ऋण समेत लागेको बताइन्छ। अहिले भने निर्माणमै अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। क्रिकेट भन्दा त्यहाँ चाहिँ धेरै जसो अरू अन्य गतिविधिहरू भइरहेको देखेर क्रिकेट ग्राउन्ड बन्ने भन्दा त्यहाँ चाहिँ विभिन्न चाहिँ एकाङ्की प्रश्नहरू हास्य प्रश्नहरू बढी भएको देखेर र क्रिकेट ग्राउन्डको लागि आएको पैसाकोमा चाहिँ अनियमितता तथा इभन क्रिकेट ग्राउन्डको डिजाइनमै एउटा किसिमको चाहिँ त्रुटिहरू देखिएको र हामी क्रिकेटमा लागेकोले चाहिँ क्रिकेट कर्मीहरूले त्यसलाई नजिकबाट देखेको हुनाले यो सबै अनियमितताहरूको बारेमा मैले पहिलेदेखि सबैलाई सजग गराउँथेँ। त्यो गराउँदा पनि कतैबाट सुनवाई नभएपछि चाहिँ मैले अख्तियारमा चाहिँ उजुरी दिएको हो र अख्तियारमा मैले उजुरी दिइरहँदा त्यसको मैले फलोअप पनि गरिरहेको छु र अख्तियारको प्रवक्ताहरूको अनुसार त्यसमा छानबिन पनि भइरहेको छ। 3 अर्ब लागत अनुमान गरिएको उक्त रङ्गशाला निर्माणमा देश विदेशका नेपालीहरूबाट आर्थिक सहयोग जुटेको थियो, तर उनीहरूले उठेको सहयोगको सदुपयोग समेत गर्न नसकेको अर्की उजुरीकर्ता तारा बरालको भनाइ छ। सामाजिक अभियन्ताका नाममा आर्थिक सङ्कलन गरेर आफ्नो दुनो सोझाउनतर्फ लागेको उनको आरोप छ। होइन, हामी यति थोरै समयसम्म यसरी बाहिर सडकमा हिँड्दाखेरि हाम्रो अवस्था कस्तो छ, उनीहरूको अवस्था त माथि बढेरै गएको छ। होइन, अरू कलाकारहरूको माथि बढेरै गएको देखिन्छ। कति जमिन जोडे गाडी जोडे त्यो त मैले भनिसकेँ, सहकारी चलाछन्। तर अहिले उनीहरूले भनिरहेको बेलामा पनि 61 करोड ट्याक्ससहित कति खर्च भयो भनेका छन्, तर रङ्गशाला आदि बन्यो भन्छन्। भनेपछि 4 अर्ब के का लागि खोजेको थियो त? विवाद नझिकेको भए 4 अर्बदेखि अर्को वर्ष 5 अर्ब पुर्याउँथे, उनीहरूले 6 अर्ब पुर्याउँथे। अहिले रङ्गशाला जीर्ण अवस्थामा छ। भरतपुर महानगरपालिकाले निर्माणका लागि पहल गरिरहेको जानकारी दिएको छ, तर अभियन्ता बरालले भने त्यो क्षेत्रमा रङ्गशाला निर्माण गर्न नै नहुने दाबी गरिरहेकी छन्। धुर्मुस सुन्तली फाउन्डेसनले अहिलेसम्म एकीकृत नमुना पहरी बस्ती, एकीकृत नमुना गिरानचौर बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती, वीर अस्पताल सफाई अभियान लगायतका परियोजनाहरू सम्पन्न गरिसकेको छ। अहिले फाउन्डेसन कुन अवस्थामा छ र के गर्दैछ अत्तो पत्तो नै छैन। फाउन्डेसनको फेसबुक पेजमा गीत र चलचित्रको विज्ञापन मात्र देखिन्छ। फाउन्डेसनलाई पाखा लगाएर अध्यक्ष सीताराम कटेल र उपाध्यक्ष कुञ्जना घिमिरे चलचित्र अभिनयमा व्यस्त भएको भने देख्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जले सर्लाहीको हरिवनको बजार अनुगमन गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जको टोली अचानक हरिवन आएर बजार अनुगमन गरी सामान्य गल्ती, कमी कमजोरीमा पनि जरिवाना तोकेको भन्दै हरिवनका व्यापारीहरू आक्रोशित भएका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। अनुगमन टोलीले अचानक आएर सामान्य कमी कमजोरीहरूमा पनि जरिवाना तोकेपछि आक्रोशित हरिवनका व्यापारीहरूले विरोध गरेका छन्। उनीहरूले पूर्व पश्चिम राजमार्ग पनि अवरुद्ध गरे। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जले अचानक आएर आर्थिक सङ्कटमा परेका व्यापारीहरूलाई अनावश्यक जरिवाना गरेपछि हरिवनका व्यापारीहरू आक्रोशित भएका हुन्। देश नै आर्थिक सङ्कटमा परेर व्यापारीहरू आत्मदाह गर्ने अवस्थामा पुगेको समयमा अनुगमनको नाममा व्यापारीहरूलाई डस्ने काम भएको व्यापारीहरूको आक्रोश छ। बजार अनुगमन अब स्वाभाविक कुरा भए तापनि अहिले वर्तमान अवस्थामा देशको आर्थिक अवस्था खास गरी व्यापारीहरू खसेर गएको अवस्थामा अनावश्यक रूपमा सामान्य त्रुटिहरूमा पनि जुन जरिवाना लगाउने कामहरू भएको छ त्यसले व्यापारीहरू वास्तवमा के अरे विस्थापित हुने अवस्थामा छ। र अब ब्याङ्कहरूलाई हामीले हिजो 9% 8% लिएको ब्याजहरू आज 18-20%सम्म तिर्नुपर्ने अवस्थामा यो चाहिँ बिल्कुलै नाजायज छ र अनुगमन हुनुपर्छ। त्यहाँ कुहिया सडेका सामानहरू अनावश्यक खालको दरहरू त्यसलाई नियन्त्रण गर्ने हो, न कि जरिवाना गरेर तर्साउने हो। अनुगमन भने अनुगमन हुनुपर्छ, अनुगमन हुनु भएन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जको टोलीले अचानक अनुगमन गरेको हो। देशको परिस्थिति नबुझी अनुगमन गरेको प्रति व्यापारीहरूले विरोध गरेका छन्। अब कोअर्डिनेसन भन्नाले अब विभागले त हामीलाई पूर्व जानकारी दिएर त कुनै पनि काम गर्न आउँदैन। उहाँहरूको आफ्नो विभागको आफ्नो सेक्टरको निर्देशन अनुसार चल्ने हो र अहिलेको सिचुएसन अनुसारले र देशको परिस्थिति अनुसारले चाहिँ अनुगमन गरिहाल्नुपर्ने जस्तो चाहिँ लाग्दैन। किन अब अहिलेको तरलता, अहिलेको व्यवसायहरू अन्यले गर्दाखेरि चाहिँ
गर्दाखेरि चाहिँ अनुगमन चाहिँ नगर्दै राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको थियो। उपभोक्ता संरक्षण ऐन अनुसार बजारको आर्थिक अवस्था खराब छ भन्दैमा अनुगमन नै गर्नु नहुने व्यापारीहरूको तर्कको औचित्य नरहेको कार्यालयको भनाइ छ। कानुन पालना गर्नेलाई दुःख नदिएको तर अनियमितता हुन नदिने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जले स्पष्ट गरेको छ। उपभोक्ता संरक्षण ऐनले बजार नियन्त्रण गर्नलाई हामीलाई एउटा अथोरिटी छ, त्यस कारणले हामीले गरेको कुनै त्यो यसको यो कारणले भन्ने होइन कि हामी त नियमित एउटा अनुगमन गर्छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जको टोली अचानक आएर बजारमा देखिएका सामान्य समस्याहरूमा पनि मानवीयता नदेखाएको व्यापारीहरूको गुनासो छ। तर कानुन अनुसार चल्ने कि मानवीयता देखाउने भन्ने सम्बन्धमा अनुगमनमा व्यापारीहरूले पनि सहयोग गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि G20 बैठकमा रुस युक्रेनको विषयमा सहमति जुटेन। चीनद्वारा अन्तिम दस्तावेजमा रुसको निन्दा गर्न अस्वीकार। र नेपालमा पहिलोपल्ट महिला फुटबलको ओलम्पिक छनौटका खेल आयोजना हुँदै पहिलो राउन्डको खेलहरू अप्रिल 11 सम्म हुने। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। पछिल्लो एक साता निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक आज 4.55 अङ्कले बढेर 2027.19 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.13 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.17 अङ्कले वृद्धि र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.25 अङ्क घटेको छ। आज 262 कम्पनीको 65,15,852 किता सेयर 2,52,50,71,806 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 मध्ये 5 उपसमूहको परिसूचक नकारात्मक तथा 8वटा उपसमूहको सकारात्मक रहेको छ। लघुवित्त वित्तीय संस्थाहरूको शेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। लघुवित्त उपसमूहको सूचक 2.78% बढेको छ भने फाइनान्स, होटल तथा पर्यटन, विकास बैंक, हाइड्रो पावर, अन्य लगानी र निर्जीवन बीमा उपसमूहको सूचक सकारात्मक भएका छन्। व्यापार उपसमूहको सूचक 1.40% ले घटेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। नेपालले सन् 2024 फ्रान्समा हुने पेरिस ओलम्पिकको एसियाली छनौट अन्तर्गत महिला फुटबलको समूह सी का खेलहरू आयोजना गर्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले समूह सी का खेलहरू नेपालमा आयोजना हुने पक्का भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्यालेस्टाइनले ओलम्पिक छनौट नै नखेल्ने भएपछि नेपालले छनौटको आयोजना गर्ने अधिकार पाएको हो। नेपालसँगै समूह सीमा भियतनाम र अफगानिस्तान रहेको छ। ओलम्पिक छनौट अन्तर्गतको पहिलो राउन्डको खेलहरू अप्रिल 3 देखि 11 सम्म हुँदैछ। नेपालमा हुने खेलहरू दशरथ रङ्गशालामा हुनेछ। नेपालले पहिलोपल्ट महिला फुटबलको ओलम्पिक छनौट आयोजना गर्ने अवसर पाएको हो। यसअघि नेपालले 2 पटक दक्षिण एसियाली स्तरको साफ च्याम्पियनसिप आयोजना गरिसकेको छ। ओलम्पिक छनौटकी तयारीमा नेपालले गत साता भारतको चेन्नईमा घरेलु टोली विरुद्ध 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलिसकेको छ। दुवै खेल बराबरीमा रहेको थियो। धरानमा 10 किमी नेवा च्यारिटी रन आयोजना भएको छ। स्वस्थ शरीर स्वस्थ जीवन स्वच्छ धरान मूल नाराको साथ धरान रन सम्पन्न भएको छ। यसपटकको धरान रनमा 3000 भन्दा बढी सहभागी भएको आयोजक संस्थाले जनाएको छ। एक रिपोर्ट।
स्वास्थ्य शरीर स्वास्थ्य जीवन स्वच्छ धरान मूल नाराको साथ 11औं धरान 10 किमी नेवा च्यारिटी रन आयोजना भएको छ। उक्त रनमा खुल्ला पुरुषतर्फ दीपक सुहाङ र महिलातर्फ राजपुरा फर्साई प्रथम भएका छन्। रनमा सुहाङ 32 मिनेट 5 सेकेन्डमा दौड पूरा गर्दै विजेता बनेका थिए। महिलातर्फ राजपुरा 37 मिनेट 36 सेकेन्डमा दौड पूरा गर्दै विजेता बनेकी हुन्। करिब 3500 सहभागी दौड नेपालकै सर्वाधिक धेरै धावक धाविकाहरूको सहभागी रहेको थियो। पुरुषतर्फ गजेन्द्र राईले 32 मिनेट 24 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो भएका छन्। यसैगरी केन्याको सिमोन किप लगतले 33 मिनेट 13 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो भएका छन्। महिलातर्फ पूर्ण लक्ष्मी नेउपानेले 40 मिनेट 13 सेकेन्डमा दूरी पार गर्दै दोस्रो भइन्। आशा राउतले 42 मिनेट 27 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो भइन्। महिला र पुरुष दुवैका प्रथम दोस्रो र तेस्रो विजेताहरूले क्रमशः नगद 60,000, 40,000 र 30,000 रुपैयाँ पुरस्कार पाए। विजेतालाई धरान उपमहानगरपालिकाको प्रमुख हर्कराज राईले पुरस्कार प्रदान गरेका थिए। यसैगरी अन्डर 16 उमेर समूहका पुरुषतर्फ कविन राई प्रथम, करण लिम्बू दोस्रो र अनिश लिम्बू तेस्रो भयो भने महिलातर्फ नानी तामाङ प्रथम, कुसुम राई दोस्रो र सुना सिद्दिक तेस्रो भएकी छन्। भेटरान पुरुषतर्फ धर्म महर्जन प्रथम, निमेश छेत्री दोस्रो र पाण्डव महतो तेस्रो भएका थिए भने भेटरान महिलातर्फ जमुना लिम्बू प्रथम, श्री लामा दोस्रो र शर्मिला राई तेस्रो भएकी थिइन्। अन्डर 16 भेटरान लगायत प्रतिस्पर्धामा प्रथम, दोस्रो र तेस्रो विजेताहरूलाई नगद 7,000, 5,000 र 3,000 रुपैयाँ सहित मेडल प्रमाणपत्र प्रदान गरिएको थियो। व्हील चेयरतर्फ प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 7,000, 5,000 र 3,000 रुपैयाँ मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। साथै सुपर भेटरान विजेता तथा उपविजेताले गिफ्ट भाउचर प्राप्त गरेका थिए। धरान रनको 11औं संस्करण पुतली लाइनबाट दौड सुरु गरेर पुरानो बजार, पालिका बजार, पिण्डेश्वर मन्दिर, विजयपुर चौक, रेडक्रस भवन, अमरहाट 0 पोइन्ट, जानकी चौकी, स्वस्तिक चौक, मङ्गलबारे, रत्न चौक, बुद्ध चौक, दुर्गा चौक हुँदै पुतली लाइनमा नै समापन भएको थियो। यसैगरी धरान रनमा आएर दौड प्रतियोगितामा पहिलो पटक टाइमिङ चिपको प्रयोग गरेको थियो। करिब 16 लाख रुपैयाँ खर्चमा टाइमिङ चिप प्रयोगमा ल्याएको थियो। महिला पुरुष विजेतालाई आयोजक धरान रनले लन्डन हाल्फ म्याराथन इन लन्डनमा सहभागी गराउने भएको छ। दौड सुरु हुनुभन्दा अगाडि ब्रिटिस गोर्खा ब्रिगेड ब्यान्डका 35 जना टिमले प्रस्तुति दिएको थियो। यसैगरी कलाकार दयाहाङ राई, मालविका सुब्बाले खेलाडीहरूको हौसला बढाउनका लागि दौड सुरु हुनु अगाडि धावकहरूमाझ उपस्थिति जनाएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्ष केपी ओलीद्वारा प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना, पदलाई नै सर्वोपरि राख्ने गरेको जिकिर। सत्ता गठबन्धनको समीकरण बनेसँगै केन्द्रदेखि प्रदेशमा नयाँ सरकार बन्दै नेपाली राजनीतिमा अनिश्चितताको भुमरी। सरकारको कमजोरीका कारण सहकारीमा समस्या आएको सरकारवालाको आरोप, सहकारी पनि मर्जरमा जानुपर्ने राष्ट्र बैंकको जोड। G20 बैठकमा रुस युक्रेनको विषयमा सहमति जुटेन, चीनद्वारा अन्तिम दस्तावेजमा रुसको निन्दा गर्न स्वीकार। र नेपालमा पहिलोपल्ट महिला फुटबलको ओलम्पिक छनौटको खेल आयोजना हुँदै पहिलो राउन्डको खेलहरू अप्रिल 11 सम्म हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।